without guys sunset. Hello guys, namaste, konnichiwa, welcome to my new vlog. म भर्खर उठेँ, आज मेरो बिदा छ, त्यही भएर 12 बजिसक्यो। अब भर्खर उठेँ, म मुख धोएँ, ब्रस गरेँ, फ्रेस भएको, अनि त्यसपछि अब माथि गएर खाना खान जानुपर्छ। 12 बजिसक्यो। सबजना अब सिजनको मान्छेहरू त 11:30 बजे आएर खाइसक्यो होला। अब निसीको मान्छेहरू आउँछ, अनि त्यही गएर सँगै खाने। अनि त्यसपछि हेरौँ आजको प्लान के हुन्छ, कहाँ गइन्छ। गाइज अल्झी लागेर म सौरभ जोशीको ब्लग हेरिरहेको छु अहिले। फेरि आज नुसर दाइले म्यासेज गर्नुभएको थियो, अनि आइस जाने होइन अनि मैले कहाँ भने स्विमिङ पुलहरू लगइदिउँ न दाइ भनेर आज फेरि हामी स्विमिङ पुल जानु लाग्यो। अनि नुसर दाइको क्याब चाहिँ जीवनसँग रहेछ। अनि माथि गएर हेर्छु जीवनको रुम खुला छ भने, चाबी लिनु बिर्सेँ। फेरि जीवनको रुम खुला छ भने अनि त्यहाँदेखि लिने हो क्याब नुजा दाइको लागि। अब छैन भने त त्यहाँ होला के उपाय के गरौँ ला। सिजनले चाबी लगाएको छ कि नै, सिजनको बिदा छैन। फेरि चाबी लगाएको छैन भने गाह्रो हुन्छ। लगाएर प्यान्ट बोके, स्विमिङ कस्ट्युम बोके, हिसाब बोके। माथि चाहिँ जीवनको रुम हो, माथि हेर्नु पऱ्यो पहिला। रुम खुला छ कि नै? खुला रहेछ। हामीले कहाँ राखेको छ होला क्या? जब हामी स्विमिङ पुलको लागि लाङ लगाएको है, यो मान्छेले चाहिँ अहिलेदेखि स्विमिङ पुल गएपछि मेरो फोटो चाहिँ नभिड है। अब भेन्डिङ मेसिन एउटा कोक किन्ने हो, जुस किनिदिउँ क्या? म भेन्डिङ मेसिन युज गर्ने। मसँग छ पावर ब्याङ्क। 10 रुपियाँ छ यार। 10 रुपियाँ झिक्दैन भयो। यो खान्छौ तिमीले? यार यो खाएको छ। यो मेरो जम्केडा। अब 1 घन्टा स्विमिङ हान्नुपर्छ। तिम्रो आउँछ? तिम्रो त यति पनि हुँदैन मलाई, यत्रो ठुलो हाइट छ। अनि आउँछ खेल्न मलाई त आउँदैन यार। ठिकै यत्तिकै त्यो गर्ने हो, डुब्किने हो। फेस तल। मिलिरहेछ रे, मिलिरहेछ। यो जिम्बु ए रिल्याक्स, यो सबै रिल्याक्स गरेर फ्लोमा जा रे। फ्लो अलि ट्राई प्र्याक्टिस। ट्राई रिल्याक्स गरेर, स्टिफ नपारेर खुट्टा। ओए डुब्ला केटो। माछा टर्फेको लेग यस्तो रे।
स्टिफ नपार अरे है खुट्टा स्टिफ भइरहेछ अरे कडा लुज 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 है Valeu! ल भेटेन अब एउटा खाना मात्रै ल्याउनु चाहिँ थाक्यो यार लास्टै जिउ पुरै त्यो थाकेको जस्तो फिल भइरहेको छ गाइज अगेन ब्याक टु 7-Eleven दाइहरू म ऊ केटाहरू भेट्यो त ओइ तिमीहरूको पनि छुट्टी थियो आज ओइ तिमीहरूको पनि छुट्टी थियो आज अनि थाहा छैन सुख बन्द छ भनेर हाम्रो नवीन सरकारले भने जाऊ भनेको त आइतबार शनिबार त बिदा है साँच्चै भन्नु 7-Eleven खुला छ त अब 7-Eleven गरेर आएको भने थाक्यो यार लास्टै अब कहाँ हिँड्ने अब सामानहरू लिने माथि जाने थाक्यो यार अति कहाँ लिने 7-Eleven मा ल केटा बाई चेक इट आउट बाइक हार्ली डेभिसन रहेछ चक्का चाहिँ भगवान् छ सबैजनाले गाडीमा गियर लिएर बोक्छन् हिँड्छ नि खतरा यार पैसा निकाल्न आएको छ यहाँ Please select your desired transaction. Please wait. Your transaction is being processed. Please select your desired transaction. 3,500 कति 3,000 निस्किन्छ तर कति चाहिन्छ मलाई सबै निकालौँ निकाल्नु निस्किँदैन 500 ननिकालै निस्किँदैन आज हामी पुगिसक्यो होइन के भन्छ समुद्रको साइडमा अब यहाँ बसेर जुस खाने हो जहाँ पनि गइदिने ओए यही बिच रहेछ अस्ति त्यत्रो डाँडा गएको उता मैले प्रोजेन्टले यहीँ ल्यायो होला होइन त्यता खतरा टाढा हिँड्नु पऱ्यो यार तर रमाइलो भयो ट्युसन पनि ढिलो भयो यो भिडियो हालेको थियो के अरे ल ढिला भइसक्यो भनेर गरेर ओए सिधै देखिन्छ आइस भ्युज चाहिँ गर्नु है कस्तो राम्रो छ यहाँ हामी यहाँ बसेर खाइरहेछौँ क्र्याकर्स खाइरहेछौँ गीत सुनिरहेको अनि भ्यू इन्जोय गरिरहेछौँ यस्तै हो अब बिदाको दिन हामी यही गर्ने जहिले
रङको ए कस्तो धेरै निक्लेको गाइस अब हामी चाहिँ यहाँदेखि जान लाग्यो अब घर जाने हो बिहान 1 बजी निक्लेको अहिले 5 भइसक्यो अब चाहिँ घर जान लाग्यो हामी ओइ राम्रो वाला गाडी कहाँ हो के हामीले देखेन हैन ट्यालेन्ट सनसेट हेर्नु जाने भन्छ फेरि फर्किन्छ जाने भन्छ फर्किन्छ के हो यस्तो यस्तो सन्देश छ है गइदिनु रातो चाहिँ भक्का भएको कहिले ए गाइस हामी सनसेट हेर्नुलाई गइरहेछौँ अहिले दाग लाग्छ दाइ हामीले यहाँ क्याम्पिङ गर्नुपर्ने नि पैसा पे गर्नुपर्छ हो दाइ हामी यहाँ क्याम्पिङ गर्नुपर्ने पैसा पे गर्नुपर्छ कति हो महँगो छ प्रज्वल दाइले घर छ अनि के क्याम्पिङ होइन प्रज्वल दाइले त्यो किनेर ल्याएको छ नि टेन्ट त्यहाँनिर देखाउँदै थियौँ फोटोहरू मलाई राम्रो छ अरे ठुलो छ अरे यत्रो ठुलो छ येल्लो कलरको थियो सबलाई हेर्नु नेपाल गएर होइन थाइ झमझम भन्ने हो फोन गर्दै गर्ने सबलाई म्याच गर्दै झमझम गर्ने हो के क्याम्पिङ हेर्नु को जाँदो रहेछ म त बोलाउन है त्यति बेला ल स्कुटी लिएर स्कुटी छ भने स्कुटी बाइक छ भने बाइक लिएर आउँछु गाइस यहाँ सबैजना सनसेट हेर्न आएको छ होइन सबै यत्रो भिड हुन्छ सनसेट हेर्नुलाई क्याम्पिङ साइडमा अहिले खोइ बादलले छेक्यो अब फेरि एकछिनपछि फेरि आउँछ टोटलाई केटा यिनीहरू चाहिँ यहाँ क्याम्पिङ गर्न आएको मान्छेहरू हो यहाँ सबै क्याम्पिङ गर्न आएको फाइनली घर पुग्यो अब यो ब्लग आज यतिकैमा सकिन्छ ब्लग मन पऱ्यो भने लाइक गर्नुहोस् सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्नु